हाम्रो प्रभु येशू ख्रीष्टको नाममा स्थानीय मण्डलीका महिला समितिका सबै कार्यकारिणी समिति तथा आमा दिदीबहिनीहरूलाई ख्रीष्टीय अभिवादन टक्राउँछौँ र परमेश्वर पितालाई धन्यवाद टक्राउँदै स्थानीय महिला समितिलाई धन्यवाद चढाउँछौँ कि तपाईले यो बाइबल अध्ययन क्रममा अगुवाई गर्नलाई मलाई मौका दिनुभयो। अनि यो बाइबल अध्ययन मेरो लागि पनि हो। पत्रुसको पत्रहरू हामीले धेरैचोटि पढ्छौँ, मैले पनि धेरैचोटि पढेँ, फरर पढ्दै गएँ। तर जब अध्ययन गर्न लागेपछि प्रभुले धेरै आशिष दिनुभयो र यसकारण यो समयहरू प्रभुले हामीलाई एउटा ईसाई जीवन विश्वासको यात्रामा हामीले धेरै कुरोलाई हेर्नुपर्ने, विचार गर्नुपर्ने, अपनाउनुपर्ने, काटछाँट गर्नुपर्ने, छिमल्नुपर्ने कुराहरूलाई देख्यौँ अनि होसियारीसँग अपनाउनुपर्ने कुराहरूलाई देख्यौँ र यसकारण प्रभुलाई धन्यवाद होस्। र आजदेखि उसो 3वटा सेसन म लिँदैछु दोस्रो पत्रबाट, पत्रसको दोस्रो पत्रबाट। अनि तपाईहरु यो सुन्नु अगाडि तपाईले पहिलो अध्याय चाहिँ एकपल्ट राम्ररी पढ्नुहोस् है। तपाईले युट्युबबाट हेर्नु अगाडि, सुन्नु अगाडि एकपल्ट राम्ररी पढ्नुहोस् अनि त्यसपछि तपाईले अध्ययन गर्ने कोसिस गर्नुहोस्। म केवल तपाईलाई एउटा हाइलाइट मात्र दिने कोसिस गर्छु है, एउटा मुख्य कुराहरूलाई मात्र राख्ने कोसिस गर्छु। हामीले हेर्यौं पहिलो पत्र थियो जो चाहिँ नेरो राजाको समयमा कठोर शासनमा, कठोर सतापमा परिकन मानिसहरू अस्थायी रूपमा विभिन्न जग्गाहरूमा तितर-बितर भएर गएकाहरूलाई सान्त्वना दिन, उत्साह दिन, हौसला दिन अनि विश्वासको जीवनमा स्थिर रहन, पवित्र जीवन जिउनमा प्रोत्साहन दिनलाई लेखिएको पत्रहरू थियो। हामीले त्यो कुरा जोड्दै थियौँ कि हाम्रो भविष्य चाहिँ एउटा आशा चाहिँ जीवित छ भनेदेखि वर्तमान चाहिँ हामी पवित्र भएर जिउनु पर्छ। त्यही कुरोलाई हामीले हेर्ने कोसिस गर्यौं र यो दोस्रो पत्र चाहिँ सबैको लागि छ, मण्डली सबै मण्डलीको लागि छ। कुनै एउटा विशेष मण्डलीलाई मात्र होइन, सबै विश्वासीको लागि यो पत्र लेखिएको हो। अनि पहिलो पत्रदेखि लगभग 3 वर्षपछि यो पत्र लेखिएको हो। अनि पत्रसले यो कुरो देखिरहेको थियो, मण्डलीमा आइपरेको खतराहरू थियो। अनि त्यो खतराहरू चाहिँ के थियो भने झुटा शिक्षा, जसलाई फल्स टिचिङ भनिन्छ। पुरानो समयमा चाहिँ झुटा अगमवक्ताहरू रक्तपुरी थियो भनेदेखि नयाँ नियममा चाहिँ झुटा शिक्षकहरू। र त्यसबाट चाहिँ मण्डली कसरी बाँच्नु पर्ने है, झुटा शिक्षा अनि झुटा शिक्षकको पन्जाबाट चाहिँ मण्डली कसरी बाँच्नु पर्ने त्यसलाई होसियारी गराउँदै अनि मण्डलीहरू आफ्नो विश्वासमा र ख्रीष्टको ज्ञानमा चाहिँ बढ्दै जानु पर्ने कुरामा चाहिँ जोड दिँदै सल्लाह दिँदै यो पत्र लेखेको। अनि यो पत्र लेख्दा चाहिँ पत्रस आफै अब धेरै बुढेसकाल अवस्थामा पुगिसकेको हुनुपर्छ, उसको मृत्यु नजिक आएको हुनुपर्छ। अनि उसलाई यो कुरो निश्चय थाहा थियो कि उनको प्राकृतिक मृत्यु हुने थिएन, उसलाई फाँसी दिनेवाला थियो, दण्ड। अनि पत्रसले इच्छा जाहेर गरिसकेको थियो, मलाई झुन्ड्याउँदाखेरि चाहिँ येशूलाई जस्तो होइन, मलाई चाहिँ उदोमन्ट झुन्ड्याउनु, म प्रभु जस्तो योग्यको छुइनँ। अनि एउटा नम्रता सानै पाउँछ, अति नै नम्र, अति नै एउटा परिवर्तित। पत्रसको जीवन देख्छ नि, परिवर्तन हुन अगाडि वा एक खालको अहङ्कारी थियो, एक खालको हडबडी पनि थियो, एक खालको अस्थिर पनि थियो। प्रभुसँग प्रार्थनामा जाने तर प्रार्थना गर्न नसक्ने। तर जब पेन्टिकोस्टको दिनपछि, प्रभुको पुनरुत्थानपछि चाहिँ उनले नयाँ जीवन पाए अनि उनको जीवन चाहिँ आशिषमय जीवन भएर आयो। त्यसकारण पत्रसलाई थाहा थियो उनले गरिराखेको प्रचारको कामले चाहिँ उनलाई रोमी साम्राज्यले मृत्युदण्ड दिनेछ। अनि उनले विलमा लेखिराखेको थियो, मलाई चाहिँ उदोमुन्टी झुन्ड्याएर मार्नु भनिकन पछि त्यस प्रकारको मृत्यु उनको भयो। त्यो चाहिँ इतिहास अर्कै ठाउँमा चाहिँ बाइबलमा पाइन। र हामी आज त्यही हेर्ने कोसिस गर्छौँ। यो दोस्रो पत्र चाहिँ
3वटा अध्याय छ र पहिलो अध्यायलाई अब हामी अलिकति मनन हामी गर्छौँ। अनि यसमा चाहिँ 1 अध्यायको 1 देखि 21 सम्म हामी पढ्यौँ भनेदेखि चाहिँ गाइडेन्स फर ग्रोइङ क्रिस्चियन है, विश्वासमा बढ्दै गरेको विश्वासीहरूलाई निर्देशन अथवा अगुवाई गर्न सक्छौँ, मार्गदर्शन है। हामीलाई विश्वासमा अघि बढ्न, एउटा बालकलाई जन्मेपछि हिँड्नु थालेपछि बाउ आमाले कसरी हिँड्नु सबै कुरो सिकाउँदै जान्छ। त्यस प्रकारले नै उनीहरूलाई विश्वासमा अघि बढ्नलाई एउटा सही र उचित मार्गदर्शन राइट डिरेक्सन दिनलाई यो पत्र हामी पाउँछौँ। अनि पत्र लेख्दै गर्दा उनले आफैलाई सिमोन पत्रुस भनेर परिचय दिएको छ। सिमोन चाहिँ यहुदीहरूको जलहारी नाम थियो। उनी चाहिँ एउटा पेसाले जलहारी थियो, फिसरम्यान, समुद्रबाट माछा मारेर बेच्ने। अनि त्यो 1-2 केजी माछा होइन, उसको चाहिँ ऊ चाहिँ एउटा ठुलो, अहिले हामी देख्छौँ तल समुद्री साउथतिर एउटा ठुलो फ्याक्ट्री नै, ठुलो एउटा उसको कम्पनी नै थियो। त्यस प्रकारको उसले व्यवसाय चलाउने गर्थ्यो। अनि पछि प्रभुले उनलाई नयाँ नाम दिनुभयो, केफास, पत्रस अथवा केफास, चट्टान। त्यस कारण उनले सिमोन पत्रस भन्छ। सिमोनको अर्थ बलुवा पनि हो, स्यान्ड। बलुवा चाहिँ अस्थिर हुन्छ नि, पानीले जता हल्लायो त्यतै हल्लिन्छ। पहिला त्यस्तो अवस्था हुन्थ्यो सिमोन चाहिँ। अनि पछि पत्रस, अब उनी स्थिर, एउटा दृढ, एउटा सामर्थ्य प्रभुको सेवकको रूपमा हामी पाउँछौँ। उसलाई नाम दिएको पत्रस भनेर मत्ती 16को 17-28 र मर्कुस 3को 16 पाउँछ। प्रभुले अबदेखि त चाहिँ मान्छे पक्रिने हुनेछ, त्यो चाहिँ केफास, त माथि चाहिँ मण्डलीमा खडा गर्नेछु, पत्थर, चट्टान भनिकन उसलाई दियो। अनि त्यो चाहिँ लिभिङ स्टोन भनिन्छ। त्यो चाहिँ येशू ख्रीष्टलाई सम्बोधन गरेको छ। येशू ख्रीष्टलाई लिभिङ स्टोन भनेको छ। त्यसैले हामी लिभिङ स्टोनमा, हामी पनि एक लिभिङ स्टोन हो, हामी पनि एउटा जीवित पत्थरहरू हौँ भन्ने कुरो चाहिँ हामी यहाँ देख्न सक्छौँ। यहाँ लेख्छ परमेश्वरले सबै विश्वासीलाई आफ्नो सामने खडा हुनलाई समान धार्मिकता दिनुभएको छ, चाहे अनि पुरानो प्रेरित होस् या त नयाँ विश्वासी होस्। त्यो 1 अध्यायको 1 लेख्छ। वचन चाहिँ कोही बेला हामी के हुन्छ भनेदेखि अनुभवी र नयाँमा अलिकति खाइ आउँछ, भिन्नता आउँछ। पुरानो विश्वासी नयाँ विश्वासी भन्ने कुरा आउँछ। तर अब यो वचन चाहिँ उहाँले सबैलाई, उहाँले जुन प्रकारको हामीलाई धर्मी बनाउनु भयो, सबैलाई एक समान धर्मी बनाउनु भयो र त्यही कुरोलाई यहाँ जोड दिनुभएको छ। उहाँले विश्वासीहरूलाई सबै कुरो प्रदान गर्नुभएको छ कि उनीहरू यस दुष्ट र भ्रष्ट संसारमा पवित्र जीवन जिउन सकुन्, अर्थात् मानिसहरूको बसदेखि बाहिरको अभिलाषहरूको लागदेखि बाँचुन्। है, तपाईँले अब हेर्नुहोस् 3 पदमा लेखेछ, 2 पदमा यसो छ, परमेश्वर र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूको वृद्धि हुँदै जाओस्। अघि मैले भने नि, नयाँ विश्वासीहरू चाहिँ के हुन्छ, बढ्दै जाउँ है, वृद्धि हुँदै जाउँ। प्रभु येशू ख्रीष्टको ज्ञान, जसलाई चाहिँ दोस्रो कलती 2 अध्यायको 14-15 चाहिँ ज्ञानको सुवासना भनेर चाहिँ, परमेश्वरको ज्ञानको सुवासना। र त्यसमा चाहिँ हामी के हुँदैछ भने वृद्धि हुँदै जानु, बढ्दै जानु, फलवन्त हुँदै जानु भन्ने हेतुले यो पत्र लेखिएको छ। अनि पत्र चाहिँ त्यही प्रकारले सुरु गर्छ। आज तपाईँ हाम्रो विश्वास बढ्दै जाने, गवाई बढ्दै जाने, सेवा बढ्दै जाने कुराहरू छ। अनि त्यो कुरा हामीले धेरैचोटि अगाडि पनि रिपिट गरिसकेका छौँ। अनि त्यही कुरा यहाँ आउँछ। अनि 3 पदमा अब बडो विशेष कुरा लेखिएको छ, उहाँको ईश्वरीय शक्तिले जीवन र भक्तिसँग सम्बन्ध राख्ने, हामीलाई उहाँको आफ्नै महिमा र पुण्य बोलाउनु हुने, उहाँको ज्ञानद्वारा हामी सबै कुरालाई मन्जुर गर्नु भएको छ। सबै कुरो चाहिँ हामीलाई मन्जुर गर्ने, यो परमेश्वरको वचन चाहिँ सबैको लागि छ। येशू प्रभु सबैको लागि आउनुभयो। परमेश्वरले जो वचन दिनुभएको छ हामी सबैको लागि छ।
थियोलोजियनहरूको लागि मात्र हो भनेर होइन, बाइबलको ज्ञान भएकोलाई मात्र भएर पनि होइन, पास्टरहरूलाई एल्डरहरूलाई मात्र होइन। होइन, धेरैचोटि हाम्रो भावना हुन्छ नि पास्टरले गर्नु हुँदैन त त्यो, तर वास्तवमा त्यो कुरा मण्डलीले पनि गर्नु हुँदैन। पास्टरले ढाँट्नु हुँदैन, मण्डलीले पनि ढाँट्नु भएन, किनभने बाइबल त सबैको लागि सामान्य छ। त्यही कुरो यहाँ गएर चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ ईश्वरीय शक्तिको जीवन र भक्तिसँग सम्बन्ध राख्ने, हामीले उहाँको आफ्नै महिमा र पुण्य बोलाउने, उहाँको ज्ञानद्वारा हामी सबै कुरा मन्जुर गर्नु भएको छ। सबै कुरा हाम्रो लागि पास भइसकेको छ भनेर कुनै कुरा हामीसँग लुकाएको छैन। अनि त्यसै कारण हामीलाई लेख्दछ 4 जसबाट उहाँले हामीलाई उहाँको अनमोल र ज्यादै ठुला प्रतिज्ञाहरू मन्जुर गर्नुभएछ कि यस संसारका अभिलाषाबाट हुने विनाशबाट हुने तिमीहरू ईश्वरीय स्वभावको सहभागी हौ भनेर। किन मन्जुर गर्नुभयो? हामी चाहिँ ईश्वरीय स्वभावमा सहभागी हुनका लागि। परमेश्वरको स्वभाव चाहिँ अब हामीमा देखिन पर्यो, परमेश्वरको गुण हामीमा पाउनु पर्यो, परमेश्वरको शक्ति हामीमा देखिनु पर्यो, परमेश्वरको प्रेम हामीमा देखिनु, परमेश्वरको योजना हामीमा देखिएको छ। त्यसै कारण फिलिपीलाई भने पौलले ख्रिस्टको जस्तो मन छ तिमीहरूको त्यस्तै मन होस्। उत्पत्ति 1:26 में चाहिँ परमेश्वरले भन्नुभयो पिता पुत्र पवित्र आत्माको त्यहाँ एउटा मिटिङ भइरहेको छ, हामी मान्छेलाई आफ्नै स्वरूपमा आफ्नै रूपमा बनाऊ, आफ्नै समान। आज हामीलाई चाहिँ ख्रिस्टको स्वभाव त्यो चाहिँ हामीले गुमायौँ आदममा, फेरि ख्रिस्टमा हामीलाई त्यो प्रदान गरेको छ। हामी त यो दुनियाँमा चाहिँ उहाँको रिप्रेजेन्टेटिभ, उहाँको प्रतिनिधित्व भइरहेको छ। अनि त्यही कुरो फेरि यहाँ जोड दिइरहेछ। अनि भनिन्छ उहाँले विश्वासीहरूलाई त्यो सबै प्रदान गर्नुभएको छ कि उनीहरू यस दुष्ट र भ्रष्ट संसारमा पवित्र जीवन जिउन् भनेर, है, सामर्थ्य जीवन जिउन् भनेर, अर्थात् मानिसको वंशदेखि बाहिरको अभिलाषाहरूबाट बाँचुन्, अभिलाषालाई हामीले कन्ट्रोलमा राखौँ भन्ने, बसमा पार भनेर चाहिँ कलसिनले चाहिँ बसमा पार, कन्ट्रोलमा राख। अनि विश्वासीको जीवन परमेश्वरको जीवन समान हुन पर्छ जो उनीहरूलाई दिएको छ, प्रदान गरेको छ। अनि त्यस लक्ष्यसम्म पुग्नलाई सहायता दिनलाई परमेश्वरको प्रतिज्ञाहरू पनि हामीसँग निश्चित छ। अनि यहाँले चाहिँ 4 पदमा सबै प्रतिज्ञाहरू, ठुलो ठुलो प्रतिज्ञाहरू, महान प्रतिज्ञाहरू प्रभुले भन्नुभयो चेलालाई यूहन्ना 14:12-13 तिमीले म जस्तै काम गर्न सक्छौ, म भन्दा पनि बेसी काम गर्न सक्छौ। चेलालाई भन्यो अब तिमीले भूतात्मा धपाऊ, चङ्गाई गर, छुटकारा देऊ, वचन प्रचार गर, चेलाहरू बनाऊ। जसरी प्रभुले चेला बनाउनुभयो अब हामीलाई चेला, प्रभुको काम प्रभुले जस्तो गर्नुभयो त्यस्तै गर्नलाई, प्रभुभन्दा कम्ती गर्नलाई होइन। प्रभुले त्यो खालको शक्ति दिनु भएन, म जस्तो गर्नु सक्दैन भन्ने होइन। प्रभुले भन्नुभयो, प्रभुले शत्रुलाई प्रेम गर्नुभयो, शत्रुहरूको लागि बलि हुनुभयो, हामीलाई पनि शत्रुलाई प्रेम गर्ने बलिदान हुने कुराहरू। अनि त्यही कुरो आउँदैछ यहाँ लेखिएको छ, तिमीहरू ईश्वरीय स्वभावको सहभागी हुनलाई। ईश्वरीय स्वभावमा एफिसी 3:20-21 एफिसीको मण्डलीलाई यसरी भनेको छ, अब उहाँलाई हामीमा कार्य गर्ने शक्ति अनुसार, उहाँलाई जो हामीमा कार्य गर्ने चाहिँ प्रभुले हामीद्वारा काम गर्न सक्नुहुन्छ, हामीलाई चलाउन सक्नुहुन्छ। एउटा भुत्ते नलाग्ने हतियारलाई तिखारेर उध्याएर लाग्ने बनाउन सक्नुहुन्छ, हैन? अनुसार हामीले भोग एउटा हामीले सम्झेको भन्दा पनि ज्यादै प्रशस्त गरिदिनु सक्नुहुनेछ। उहाँलाई सदा सर्वदा र सारा पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा महिमा होस्। हामी परमेश्वरलाई आउने बेला पुस्ता महिमा त्यति बेला तुल्याउन सक्छौँ जब हाम्रो जीवनमा परमेश्वरले हामीले सोचेको भन्दा बेसी काम गर्नुहुन्छ, हामीले सोचेको भन्दा ठुलो महान काम गर्नुहुन्छ। अनि त्यस कामको निम्ति मण्डलीलाई प्रभुले नियुक्ति गर्नुभएको। अनि त्यही कुरो हामी यहाँ पाउँछौँ। एफिसीको मण्डलीलाई भन्छ एफिसी 4:1 यस कारण म प्रभुमा कैदी
पौल प्रेरित बडो नम्रता छ, म प्रभुमा कैदी, म कैद खानामा चाहिँ जेलखानामा यसै कारण छु, मैले हत्या व्यभिचार डकैती गरेर होइन, तर प्रभुको नाममा छु। त्यसै कारण म प्रभुमा कैदी, जुन बोलाहटमा तिमीहरू बोलाएका छौ त्यसैको योग्य चाल चल भनी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु। जुन बोलाहटमा बोलाउनु भयो, जुन उद्देश्यमा प्रभुले बोलाउनु भयो, जुन योजना हामीमा राख्नु भएको छ, अब त्यस अनुसार अघि हामी दास थियौँ, अब उहाँले छोराछोरी बनाउनु भयो। अब हामी दासको भूमिका होइन, छोराछोरीको भूमिका निभाउनलाई। अघि हामी अपवित्रतामा थियौँ, हत्या व्यभिचार बलात्कारको सहभागी थियौँ, अब हामी ज्योतिमा ल्यायौँ प्रेम क्षमा निर्माण गर्ने कुरा। त्यस योग्यको हामी हौँ होइन। एउटा साधारण मान्छे थियो, तालिम दिइकन एउटा सिपाही बनाउनु, अब सिपाहीको काम गर्ने भयो। अनि त्यस योग्यको चाल चल्नलाई म आग्रहपूर्वक बिन्ती गर्दछु। तिमीहरू ईश्वरीय स्वभावको सम्भागी हौ। मे पार्टिसिपेट इन द डिभाइन नेचर। यूहन्ना 1:12 लेख्छ, परमेश्वरले जसले येशूलाई विश्वास गरे, ग्रहण गरे, उहाँलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के हौला के अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछु कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। हामी उहाँ जस्तै हुनेछौँ। अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेकले आफूलाई पवित्र गर्छ। पहिला यूहन्ना 3:2-3 उहाँ जस्तै अनि उहाँ पवित्र हुन्छ। अहिले पहिलो पत्रुसमा त्यही कुरा जोड दिएको थियो, उहाँ परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ बोलाउने हुनेको पवित्र जस्तै तिमीहरू पनि पवित्र हो। मत्तीमा प्रभु येशूले भन्नुभयो, मत्ती 6को कुनै एउटा पद छ, जसरी पिता सिद्ध हुन्छ तिमीहरू पनि सिद्ध। अनि यसै कामको निम्ति प्रभुले हामीलाई उहाँको ईश्वरीय स्वभावमा बोलाउनु भएको। रोमी 8:9 लेख्छ, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मा हुनेछौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भनेर त्यो उहाँको हुँदै होइन। उहाँको स्वभाव, उहाँको आत्माले हामीलाई चलाउँदछ। अनि उहाँको आत्मा तिमीहरू वास गर्नुहुन्छ भने तिमीहरूको स्वभाव चाहिँ पापको स्वभाव होइन, घृणा गर्ने, लोभ गर्ने, लालच गर्ने स्वभाव होइन, अटेर ढिट र आज्ञाकारिताको स्वभाव होइन, तर अब तिमीहरू पवित्र आत्माले चलाएको छुटकारा दिने स्वभाव, अरूलाई उठाउने स्वभाव, निर्माण गर्ने स्वभाव, पर सोच्ने स्वभाव हामीमा भएर आउँदछ। ईश्वरीय स्वभाव पहिला यूहन्ना 3:9 लेख्दछ, जो परमेश्वरबाट जन्मेको छ त्यसले पाप गर्दैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ। अब त्यसले पाप गर्न सक्दैन किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ। यसलाई अनुवाद अलिकति बेग्लै प्रकारले नेपाल बाइबलले गरेछ, पाप गरिरहँदैन, पाप गर्दै गर्दैन होइन, पाप गरिरहँदैन भनेर नेपालको बाइबल। अनि यो सबै स्वभाव चाहिँ ख्रीष्टीय स्वभावहरू। अनि त्यसै कारण हामीले त्यो झुटा शिक्षकहरूसँग बाँच्नको लागि, उनीहरूसँग लड्नको लागि पहिला हामी आफूलाई ईश्वरीय स्वभावको सम्भागी हुनु पर्यो। अब हामीमा ईश्वरीय स्वभाव आउनु पर्यो, किनभने यही कारण तिमीहरू सबै किसिमको प्रयत्न, तिमीहरूको विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा स्वयं, स्वयंमा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृप्रेम, भातृस्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूको प्रशस्त छन् भने हाम्रो प्रभु येशू ख्रीष्टलाई चिन्ने ज्ञान तिमीहरूले तिमीहरूको बेकामबाट निष्फल तुल्याउने छैनन्। यी सबै कुराहरू अब हामीले अपनाएको हुनु पर्यो। अनि जुन कुरो चाहिँ को शक्तिमा चाहिँ हामीलाई निष्फल र बेकामे तुल्याउन सक्दैन, हामी ईश्वरीय स्वभावमा जिउन सक्छौँ। अनि यहाँ त्यही कुरो लेख्दैछ, एफिसी 1:13 भन्दैछ, यदि हामी परमेश्वरको सन्तान र ख्रीष्टको स्वभावको सहभागिताहरू हौँ भने हामी दिन प्रतिदिन अझै बढी ख्रीष्ट जस्तै हुँदै जानुपर्छ। दिनदिनै मिनटमा ख्रीष्ट जस्तै हुँदै जानुपर्छ। हामी आफ्नो आत्मिक अवस्थालाई मात्र सन्तुष्ट भइरहनु हुँदैन। मैले प्रार्थना गरिरहेको छु, भेटी दिइरहेको छु,
सघाइरहेछु, यो प्रकारको सन्तुष्टिमा जिउनु हुँदैन। हामी बढ्दै जानु अनि भन्दैछ तर ख्रीष्टमा पूर्णताको नपुग्नलाई हामीले सबै किसिमको प्रयत्न गर्नुपर्छ। एउटा शिक्षासँग लड्नको लागि चाहिँ हामी बाँच्नुपर्छ, होसियारी हुनुपर्छ भने लुक्ने छिप्ने कमजोरी भएर बस्नु होइन रहेछ। अझै हामी सक्रिय बन्दै जाने, अझै हामी सामर्थ्य बन्दै जाने, अझै हामी लडाकु बन्दै जाने, अझै हामी सङ्ग्रामी बन्दै जाने, अझै हामी एउटा प्रगतिशील बन्दै जाने, अझै हामी क्रियाशील बन्दै जाने, अझै हामी उत्साहित बन्दै जाने कुरा चाहिँ बाइबलले हामीलाई देखाइरहेछ। एफिसी 1:13, फिलिपी 3:12-14 भन्दछ तिमीहरू वाद विवाद र गनगान नगरिकन ख्रीष्टको काम पुरा गर्दै जाऊ। ख्रीष्टको काम पुरा गर्दै जाऊ, वाद विवाद नगरिकन। विश्वास ईसाई जीवनको एउटा पहिलो कदम हो। विश्वासद्वारा नै हामी, अनि यो हाम्रो ईसाई जीवनको एउटा जग हो। सद्गुण, गुडनेस भन्ने कुराहरू छ, बुद्धि, असल खराब छुट्याउने शक्ति, अनि आत्मसंयम, सेल्फ कन्ट्रोल, धेरै परीक्षाहरूदेखि, प्रलोभित कुरादेखि हामी बाँच्नलाई धैर्य विश्वासको प्रमाण हो। अनि भक्ति हाम्रो परमेश्वरप्रतिको डिभोसन हो, जो चाहिँ परमेश्वरप्रति आज्ञाकाल भातृ प्रेम, यो चाहिँ हामी एकअर्कामा राखिराख्ने प्रेमहरू। यो चाहिँ यहाँ केही गुणहरू भनेछ 6, 7, 8 मा तपाईँले फेरि एकपल्ट राम्ररी पढ्नुहोस्। जसले तन मनले यी गुणहरूलाई खोज्दछ अनि परमेश्वरको लागि उपयोगी हुन्छ, तर जसले यसमा लापरवाही गर्छ, अवहेलना गर्छ, हल्का लिन्छ, ऊ फेरि पापको अधिकारमा पर्ने खतरामा हुन्छ, जसलाई बचाइएको थियो, जसबाट बचाइएको थियो। यो 4-5 समय कुराहरू छ। यी कुरालाई बलियो बनाइराख, नत्र भने हामी फेरि परीक्षामा पर्न सक्छौँ। हामी झुटा शिक्षाको प्रलोभनमा, जालमा, फन्दामा, षड्यन्त्रमा पर्न जान्छौँ। अनि 10 अनि 11 पदमा भने चाहिँ यसका ए भाइ हो, तिमीहरूको बोलाहट चुनाउ निश्चय गर्नलाई व्रत प्रयत्न गर। यो कुरा अघिल्लो भागमा पनि थियो, तिमीहरूको चुनाउ प्रभुले किन चुन्नु भयो, किन प्रभुले नियुक्ति गर्नुभयो। दोस्रो पदमा आएर त्यही भन्छ, त्यस बोलाहट र चुनाउलाई तिमीले निश्चय गर। साँच्चै तिमीलाई प्रभुले बोलाउनु भएको छ, साँच्चै तिमीले उद्धार मुक्ति दिनुभएको छ, साँच्चै प्रभुले तिमीलाई छुटकारा दिनुभयो, त्यस कुरालाई तिमीले बलियो बनाइराख। त्यसलाई नहराऊ, विश्वासमा पतित नहौ, नहलिने भन्ने कुरा चाहिँ। किनभने हाम्रो मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई प्रशस्त गरी प्रवेश मिल्नेछ। परमेश्वरको राज्यभित्र तिमीहरू प्रशस्त गरी, अनि अर्को बाइबलमा चाहिँ आनन्द आदरसित ठाउँ मिल्नेछ। किनभने हामी यो राज्यको मात्रै होइन, अर्को राज्यको लागि पनि हामी तयार भइराखेको छौँ, अर्को राज्यको लागि पनि तयार भइरहेछ। अनि लेखेको छ, साँचो ईसाई चालचलनको विकास गर्दै विश्वासीलाई अझ अधिक निश्चयता प्राप्त हुन्छ। अब साँच्चै नै परमेश्वरको हुन अनि उनको उपस्थितिको आनन्दमय अनन्त राज्यमा उठाइने कुरा छ। हामी यो दुनियाँमा छौँ, तर अर्को राज्यको हकदारी यहीँदेखि हामी बन्दै जाँदैछौँ। अर्को राज्यको योग्य हामी यहीँ भएर बन्दै जानुपर्नेछ। त्यसै होइन यहाँ जेसुकै गरौँ हामी अर्को राज्यमा ठिकठाक हुन्छ भन्ने होइन। त्यो राज्यको लागि हामी यही तयार हुनुपर्छ। बुलाडको योग्य उद्धार मुक्तिको निश्चयता हामीमा हुनुपर्छ। हामीलाई क्रिस्चियन मात्र हो, यो पालि धेरैचोटि भनिसकेको क्रिस्चियन हुनलाई प्रभुले बोलाउनु भएको होइन, तर ख्रीष्टको मुक्तिमा परिपक्व हुनलाई उद्धार मुक्तिको निश्चयता हामीमा हुनुपर्छ। अनि मात्र हामी भन्छौँ, निकोदेमसलाई भन्छ, तैँले नयाँ गरी जन्मेनस् भने तैँले परमेश्वरको राज्यबारे त सिकाइरहेछस् नि, शिक्षा दिइरहेछस् नि, तै पनि पस्नु पाउँदैन। त्यहाँ पस्नको लागि जुन राज्यको बारेमा तैँले सिकाउँदैछस्, त्यस राज्यको नागरिक हुनलाई, त्यहाँ प्रवेश गर्न पाउनलाई, त्यसको अधिकार पाउनलाई चाहिँ तिमीहरू अहिले यहाँ संसारमा नयाँ जीवन पाइसकेको हुनुपर्छ। अनि यही कुरो छ, हामीले यो कुरालाई चाहिँ हाम्रो बुलाट र चुनावको निश्चयता बढ्ता प्रयत्न गर, अथवा निश्चय हुनुहुन्छ बुलाटको योग्य जीवन जिउनलाई। एफिसी 4:1 मा अघि हामीले पढ्यौँ कि अघिले चाहिँ हामी बुलाटको योग्य,
हामी हुनपर्छ। अब यो 12-13मा पत्रुसले आफ्नो जीवन, छोटो जीवनको बारेमा चर्चा गरेको छ है। पत्रुसलाई यो थाहा थियो कि विश्वासीहरू घरिघरि उनीहरूका उत्तरदायित्वको लागि स्मरण गराउनु पर्छ, किनभने परिपक्व इसाई पनि सुस्त हुन सक्छ। यो पत्र पठाउनको यो निश्चय जान्न सकिन्छ कि उसको मृत्युपछि पनि वचनले उनीहरूलाई बढाउँदै लान सक। अनि त्यहाँ लेख्छ, मेरो देहान्तपछि पनि तिमीले यी कुराहरू सधैँ सम्झ भनी म प्रयत्न गर्दछु। अनि यो 13, 14, 15मा मेरो टेरा ढल्ने चाँडै आउँदैछ, मेरो देहान्तपछि पनि तिमीले यी कुरा सधैँ सम्झ भनी प्रयत्न गर्छ। यो पत्रुसको एउटा ठुलो मण्डलीप्रतिको प्रेम, मण्डलीप्रतिको वास्ता, मण्डलीको आत्मिक चिन्ता हामी यहाँ पाउँछौँ। अहिले त म तिमीलाई गाइड गरिरहेको छु, नेतृत्व दिइरहेको छु, तर मेरो मृत्युपछि पनि तिमीहरू विश्वासमा अडिग रहनुपर्छ, विश्वासमा दृढ हुँदै जानुपर्छ भन्ने कुरोलाई जोड दिएको हामी पाउँछौँ। अनि पत्रुस आफ्नो मृत्यु नजिक भएको छ, त्यसकारण ख्रीष्टको सामर्थ र महिमामा तिमीहरू चाहिँ के गर, प्रत्यक्ष प्रमाणित हौ, बलियो हुँदै जाऊ भन्ने कुरोले चाहिँ। अनि यहाँ हामी देख्छौँ 16 पददेखि अगाडि यो पत्रमा लेखिएको समय झुटा शिक्षकहरूले ख्रीष्टको विशेष ज्ञान प्राप्त गरेका छौँ भने भन्थे। उनीहरूले शिक्षा यही धूर्ततासँग रचिएको दन्त्य कथाहरू मात्र थिए, तर पत्रको शिक्षा कुनै दन्त्य कथा थिएन। जो शिक्षा दिए सो उनले आफ्नै आँखाले देखेका थिए, येशूको वैभव प्रत्यक्ष गरी देखेका थिए। अनि यो चाहिँ के भनेको भनेदेखि यो 16देखि अगाडि चाहिँ हामी त्यहाँ देख्छौँ 16 पदमा, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धुत्याइसित अजमज्याएको दन्त्य कथाहरूको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभवशाली रूप हाम्रा आँखाले देख्ने गरी साक्षी छौँ। यसको मतलब के हो भनेदेखि हामीले जो शिक्षा दिइराखेका छौँ त्यो चाहिँ परमेश्वरको पवित्र वचन मार्फत हो। यो चाहिँ कि झुटा शिक्षकहरूले चाहिँ सबै बनावटी कथाहरू, बनावटी कुराहरू, मान्छेलाई आकर्षण गर्ने कुराहरू, मिठा मिठा र ज्ञानका बुद्धिका कुरा दिएर, अहिले पनि त्यस प्रकारको प्रचार हुन्छ। मान्छेले असल वक्ता हुनलाई, प्रबल वक्ता हुनलाई, सबैको सर्वमान्य हुनलाई उनीहरूले मिठो मिठो वचनहरू, परमेश्वरको वचनलाई एकदम मिठो प्रकारले दिने कोसिस गरिरहेछ। तर पत्रुसले भने त्यो चाहिँ बनावटी कुरा चाहिँ हामीबाट भएन। अनि यहाँ भन्दैछ त्यो चाहिँ धुत्याएका अजमज्याएका दन्त्य कथाहरू भनेको त्यो चाहिँ बनावटी कथाहरू हो होइन। कोही बेला हामीलाई प्रभुको वचन एन्टरटेनमेन्ट प्रकारले हँसाउने, मजा आउने कुरा मात्रै हामी रुचाइराखेको छ, तर हामी वचनको गहिराइमा जानलाई हामीलाई अल्छी लागिराखेको छ, बोरिङ लागिराखेको छ। त्यो कुरा चाहिँ होइन है भन्छ। तर पत्रुसले के भन्दैछ, हामी चाहिँ त्यो कुराले होइन, हामी चाहिँ पक्का कसरी छौँ। पत्रस, यूहन्ना, याकुब जब येशूसँग त्यो पर्वतमा जानु हुँदाखेरि प्रभु येशू ख्रीष्टको रूपान्तर भएको थियो, ट्रान्सफिगुरेसन, त्यति बेला उनले एलिया र मोसालाई पनि देखेका थिए। अनि येशूको वास्तविक रूपलाई, एउटा महिमित र वैभवशाली रूपलाई पत्रुसले देखेका थिए। अनि त्यति मात्र पत्रुसलाई येशूको मृत्यु, पुनरुत्थान सबै कुरो थाहा छ, त्यसको प्रत्यक्ष हुने चाहिँ गवाही हो। त्यसै कारण हामीले चाहिँ यो कुरो गरेको छु। अब 18 पदमा आउनुहोस् एकैचोटि। 17, किनकि महाप्रतापी महिमाबाट उहाँलाई यसो भन्ने बानी आउँदा, यिनी मेरा प्रिय पुत्र हुन्, यिनमा म अति प्रसन्न छु। उहाँले परमेश्वर पिताबाट आदर र महिमा पाउनु भएको छ। येशू ख्रीष्ट जसको प्रचार गरेको छौँ, मान्छेले मात्र होइन, माथि स्वर्गबाट पनि उनको घोषणा गरेको छ, यिनी चाहिँ मेरो प्रिय पुत्र हुन् भनेर डिक्लेयर गरिदिएको छ, घोषणा गरेको छ, कन्फर्म गरिदिएको छ। भनेदेखि पिताले पनि उनलाई आदर र महिमा दिनुभएको, यो कुरा हामी प्रत्यक्ष छौँ। त्यसपछि यहाँ भन्दैछ, अब त्यो पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गमा आएको त्यो बानी हामी आफैले सुनेका छौँ है। त्यसकारण अब यहाँ पत्रुसले भन्न चाहेको छ है, यसलाई पछि दोस्रो अध्याय गर्दा पनि म रिपिट गर्छु। अनि यहाँ के छ भने, अब वार्ता पुष्टि गराउने हामीसँग अगमबानीको वचन छ,
अब झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नउदन्जेल अन्धकारमा बलिरहेको दियालो झै गरी तिमीहरूले त्यसलाई ध्यान दियौ भने असल गर्नेछ। अब हामी झुटा शिक्षाहरू बाँच्नु हो भनेदेखि पहिलो कुरो के भन्दैछ 19 पद, अब वार्ता पुष्टि गराउने हामीसँग अगमबानी छ। अगमबानी भनेको यशायाबाट येशू ख्रीष्टको बारेमा, जन्म मृत्यु सबै सेवकको बारेमा छ। अनि यर्मियाबाट भएको थियो, मिकाबाट भएको थियो, त्यो भविष्यवाणीको पुस्तक हामीसँग छ पुष्टि गर्ने कुरा। अनि त्यसलाई चाहिँ झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूको हृदय बिहानको तारा नहुन्जेल चाहिँ झिसमिसे उज्यालो भनेको चाहिँ प्रभुको दोस्रो आगमन नहुन्जेल हामी यो संसारमा अन्धकारमै छौँ। संसार अन्धकार देखाइरहेछ र एक दिन हामी ख्रीष्टको आगमनले चाहिँ एउटा उज्यालोपन आउँछ। अनि त्यो चाहिँ स्वर्गीय कुरा हो। अनि त्यही कुरोलाई यहाँ भन्दैछ बिहानको तारा प्रभु येशू ख्रीष्ट। जब बिहानको तारा देख्छौ नि त्यसले चाहिँ उज्यालोपन आउँछ। त्यो नहुन्जेल चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन आउँजेल चाहिँ तिमीहरू परमेश्वरको वचनमा अडिरह। अनि त्यो चाहिँ 20 पदमा जो परमेश्वरको वचन चाहिँ तर पहिले यो जाने कुनै धर्मशास्त्र कुनै अगमबानी कसैले खास आफ्नै अर्थ दिएको होइन। परमेश्वरको वचन चाहिँ मान्छेले कल्पना गरेर लेखेको, आफ्नो अर्थ लाएको, आफ्नो इन्टरप्रिटेसन, आफ्नो अनुभव होइन। तर यो चाहिँ किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्मामा उत्तेजित भएर मानिसले परमेश्वरको तर्फबाट बोल्दथे। जति पनि बोले पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माले उच्चारण गर्नु दिए अनुसार अन्य भाषा बोले भने चाहिँ पवित्र आत्माले उनीहरूलाई सामर्थ्य तुल्याए। अनि परमेश्वरको वचन चाहिँ मान्छेको कल्पनाबाट, मान्छेको बुद्धि र ज्ञानबाट होइन। तर अस्ति हामीले पढ्यौँ नि पहिला पत्रस 1:23 मा परमेश्वरको वचन चाहिँ जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी। परमेश्वरको वचन चाहिँ के छ? विनाश हुने होइन, नाश हुने होइन, तर कहिले पनि यो नाश हुँदैन, अविनाशी है। दोस्रो कुरो भने चाहिँ परमेश्वरको वचन चाहिँ अनन्त छ, सधैँ रहिरहन्छ। अनि त्यही कुरो यहाँ हामी पाउँछौँ। अनि तर परमप्रभुको वचन त सदा रहिरहन्छ। अब तिनीहरूले प्रचार गरिएको समाचार वचन पनि यही हो। र यो पहिलो अध्याय पहिलो पत्रसको दोस्रो पत्रसको पहिलो अध्यायमा हामी यही कुराहरू पाउँछौँ कि प्रभुको आगमनसम्म यस्ता झुटा शिक्षाहरू, भरमाउने शिक्षाहरू, कन्फ्युजन पार्ने कुराहरू आउँछ, ख्रीष्ट विरोधीहरू आउँछ। तर हामी उहाँको आगमनसम्म परमेश्वरको वचनमा हामी के गर्नुपर्छ? बलियो भएर रहिरहनु पर्छ। अनि यहाँले चाहिँ इसाईहरूको लागि महत्त्वपूर्ण कुरा यो छ कि भविष्यवाणीहरूमाथि ध्यान देऊ, मानिसहरूको मन गढन्ते कुराहरूमाथि होइन, तर भविष्यवाणी उहाँको दोस्रो आगमन परमेश्वरद्वारा दिएको सन्देश हुन्। सबै सन्देश परमेश्वरको आत्माद्वारा दिएको थियो, जो केवल उनकै आत्माको सहायताद्वारा हामी बुझ्न पनि सक्छौँ। त्यसकारण हामीलाई यस्ता झुटा शिक्षाहरू, भरमाने शिक्षाहरू, परीक्षाहरू छ, तर हामी परमेश्वरको वचन अडेर उहाँको बुलाहटको योग्य भएर हामी जिउँ। प्रभुले वचनद्वारा सबैलाई आशिष दियो। प्रेमी पिता परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद छ। आजै हामी 2वटा अध्ययन गर्दा पहिलो अध्यायलाई पनि समावेश गर्दै जान्छौँ। तपाईँ हामीसँग बोल्नुहोस्, सबै सुन्दै सिक्नलाई तपाईँले अझै गहिरो रूपमा पवित्र आत्माले बुझाउँदै लानुहोस्। येशू ख्रीष्टको पवित्र नाममा आमेन।